होइन र मलाई एउटा नेपाली भएर आफ्नै देशमा भएको त्यो सगरमाथा चढ्न पाउँदाखेरि जति मलाई नेपाली हुनुमा गौरव थियो सगरमाथालाई नजिकबाट चुम्न पाउँदा देख्नु पाउँदा पाइलट देख्नु पाउँदा होइन चाहिँ अझै अझै धेरै आई रियली फेल्ट द कि हुन्छ नि साँच्चैकै म यो देशमा जन्मेर आफूले आफूलाई भाग्य भने फिल गरेँ जस्तो मलाई भयो होइन